चुनावी सभा कार्यक्रमका अध्यक्ष कमरेड माननीय राज्य मन्त्रीज्यू, यहाँ उपस्थित नै हुनुभएका हाम्रो गोर्खा दुईका प्रदेश सभाका उम्मेदवार कमरेड अमर तमु, प्रतिनिधि सभाको समानुपातिक उम्मेदवार कमरेड नरबहादुर गुरुङ, प्रदेश सभाको समानुपातिक उम्मेदवार कमरेड भगवती तिवारी, वामपन्थी गठबन्धनका नेता कमरेडहरू, आदरणीय शहीद परिवारजन, कलाकार मित्रहरू, पत्रकार साथीहरू र यस ऐतिहासिक गाउँ थलो सुन्दर गाउँ बारपाकका सबै उपस्थित आमा बुवा दिदी बहिनी दाजुभाइहरू युवा साथीहरू सबैलाई म एकचोटि फेरि हार्दिक क्रान्तिकारी लाल सलाम गर्न चाहन्छु। अहिले मङ्सिर 10 गतेको चुनाव सङ्घ र प्रतिनिधि सभाको चुनावको सन्दर्भमा हामी अहिले यहाँ आइपुगेका छौँ र त्यस क्रममा हाम्रा उम्मेदवार कमरेडहरू, हाम्रो जिल्ला पार्टीका इन्चार्ज कमरेड चुडामणी खड्का, नेकपा एमालेका नेता र वाम गठबन्धनका तर्फबाट अहिले निर्वाचन परिचालन समितिको 2 नम्बर क्षेत्रको सचिवालय सदस्य कमरेड विकल कुमार श्रेष्ठ र यहाँ अहिले हामीसँगै आउनुभएका कमरेड जितबहादुर घले लगायत हाम्रा सबै सहयोगदा कमरेडहरूले अहिलेको सन्दर्भमा राजनीतिक र चुनावी सन्दर्भका कुरा प्रष्टसँग राख्नुभएको छ। म के ठान्छु भने बारपाकका क्रान्तिकारी न्यायप्रेमी जनसमुदायलाई मैले र हाम्रो वामपन्थी गठबन्धनले मतदानकै लागि चाहिँ अनुरोध गर्नुपर्ने स्थितिमा छैन र मतदान गर्नुहोस् भनेर म यहाँ आएको पनि होइन, किनभने त्यो बारपाकी जनताको लागि अपमान हुन्छ। बारपाकका क्रान्तिकारी जनसमुदायले यस अघि चाहिँ अझ बढी एक ढिक्कु भएर वामपन्थी गठबन्धनका हामी साझा उम्मेदवारहरूलाई जिताउन गोलाकारभित्रको हँसिया अथवामा मतदान गर्नुहुने कुरा सुनिश्चित छ, त्यसको निम्ति थप अनुरोध गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले अहिले म वास्तवमा बारपाकका क्रान्तिकारी जनतालाई, परिवर्तनकारी जनतालाई, न्यायप्रेमी जनतालाई अभिवादन गर्न, अभिनन्दन गर्न आएको हुँ। त्यस कारणले हार्दिक लाल सलाम छ, फेरि एकपटक बारपाकी जनसमुदायलाई हार्दिक अभिनन्दन छ। म वास्तवमा तपाईँहरूलाई अभिवादन गरौँ, तपाईँहरूलाई अभिनन्दन गरौँ र तपाईँहरूको अगाडि एकपटक फेरि सिङ्गो देशको गोर्खा जिल्लाको र बारपाकको विकास निर्माणको निम्ति तपाईँहरूसँग सँगसँगै बसेर तपाईँहरूको प्रतिनिधिको रूपमा गर्नुपर्ने काम सम्पूर्ण रूपमा गर्ने प्रतिबद्धता व्यक्त गर्न मात्रै म तपाईँहरूको अगाडि आउँ। अहिले हाम्रो जिल्ला सहित 32 जिल्लामा मङ्सिर 10 गते सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ। यो पछाडि मङ्सिर 21 गते बाँकी 45 जिल्लामा सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ। यो सङ्घ र प्रदेशको निर्वाचन सकिएपछि हामीले हाम्रा शहीदहरूको बलिदान, बेपत्ता योद्धाहरूको समर्पण, घाइते योद्धाहरूको सङ्घर्ष र लाखौँ लाख नेपाली जनताले लडेर ल्याएको जुन परिवर्तन छ, त्यो परिवर्तनलाई संस्थागत गरिएको नयाँ संविधान छ, त्यो नयाँ संविधान क्रियान्वयन गर्ने प्रक्रियाको पहिलो कार्यभार पुरा हुन्छ र यो क्रियान्वयनको प्रक्रियालाई अगाडि बढाउने नेतृत्व अहिले निर्माण हुन्छ। त्यस
यस कारणले गर्दाखेरि यो मङ्सिर 10 र 21 गतेको निर्वाचन हामीले हाम्रा शहीदहरूले बलिदान दिएर जो हामीले परिवर्तन ल्यायौँ, हामीले गणतन्त्र स्थापित गऱ्यौँ, हामीले एकात्मक राज्यको सट्टा संहिता स्थापित गऱ्यौँ, केन्द्रमा सरकार, प्रदेशमा सरकार, स्थानीय तहमै सरकार हुने प्रणाली ल्यायौँ, हामीले समाजका विभिन्न पक्षहरू जो हामी मिलेर बसेका छौँ, यो समाज बनेको छ, ती समाजका जनजाति होस्, दलित होस्, महिला होस् वा अरू समुदाय होस्, ती सबैलाई राज्यमा प्रतिनिधि थलोमा रोजगारीमा समान अवसर पाउनुपर्छ भनेर समानुपातिक समावेशी प्रक्रियालाई अगाडि बढायौँ र त्यो उपलब्धि हासिल गरेका छौँ। तपाईँहरूलाई थाहा छ कि केन्द्रमा अब केन्द्रको संसदमा 100 मा 33 जना महिला हुनुपर्ने व्यवस्था छ, प्रदेशको संसदमा पनि 100 मा 33 जना महिला हुनुपर्ने व्यवस्था हामीले संविधानमा गरेका छौँ, स्थानीय तहमा तपाईँहरूले चुनिनै सक्नुभयो, हरेक वडामा 5 जनामा 2 जना महिला चुनिनै सक्नुभयो, त्यो भनेको 100 मा 40 हो। यसरी महिलाहरूलाई राज्यमा जुन हाम्रो चाहिँ सरकार बनाउने ठाउँहरूमा, विकास निर्माण गर्ने ठाउँमा प्रयुक्त गर्ने व्यवस्था संसारका ठुल्ठुला विकसित मुलुकहरूभन्दा धेरै हामीले गर्यौँ। यो कम्युनिस्टहरूले नेतृत्व गरेर ल्याएको परिवर्तन भएको कारणले सम्भव भयो। तपाईँहरूलाई थाहा छ अमेरिका बेलायतमा धेरै विकास भएको छ, तर अमेरिका र बेलायत वा भारत जस्ता देशहरूमा केन्द्रीय संसदमा 10-15 जना 18 जनासम्म 100 मा 18% मात्रै महिलाहरूको प्रतिनिधित्व छ, हामी त्योभन्दा धेरै माथि गऱ्यौँ। त्यस्तै गरी रोजगारीमा पनि त्यस्तै व्यवस्था गरिएको छ, महिलाहरूलाई निश्चित प्रतिशत दिनै पर्ने व्यवस्था गरिएको छ। त्यस्तै दलितहरूलाई तपाईँहरूले अहिले चुनिनै सक्नुभयो, वडामा 1 जना दलित महिला अनिवार्य रूपमा निर्वाचित हुनै पर्ने व्यवस्था हामीले गऱ्यौँ, पहिला कसैले कल्पना गरेको थिएन, हरेक वडामा दलित महिला हुने गरी नेपालमा चाहिँ दलित नेताहरूको विकास र उनीहरूको चाहिँ एउटा नेतृत्वी क्षमताको विकासको प्रक्रियामा देश गइसक्यो। प्रदेश सभामा पनि प्रतिनिधि सभामा पनि दलितहरूको निश्चित प्रतिशत प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। त्यस्तै जनजातिको पनि प्रदेश सभामा प्रतिनिधि सभामा यति प्रतिशत जनजाति हुनै पर्छ भन्ने व्यवस्था गरिएको छ। रोजगारीमा पनि त्यसै गरी हामीले महिलाको, दलितको, जनजातिको, मधेसीको, थारूको, मुस्लिमको, पिछडिएको क्षेत्रको जनता र यो समाजमा भएका अरू समुदायको पनि निश्चित प्रतिशत प्रतिनिधित्व हुनै पर्ने गरेर संविधानमा व्यवस्था गर्यौँ। र यसरी हामीले महान शहीदहरूको सङ्घर्षबाट, बलिदानबाट, बेपत्ता योद्धाहरूको समर्पणबाट, घाइते योद्धाहरूको समर्पणबाट, सारा नेपाली जनताको एउटा कठोर त्यागमय बलिदानमय सङ्घर्षबाट धेरै उपलब्धि ल्यायौँ। गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशीकरण, सामाजिक न्याय र धर्मनिरपेक्षता जस्ता उपलब्धिहरू ल्यायौँ र त्यो उपलब्धिहरूलाई हामीले संविधानमा राख्नको निम्ति संविधान बनायौँ र संविधानमा त्यो उपलब्धिहरू संस्थागत गरिएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ। हामीले पहिला निरङ्कुशतन्त्र अन्त गर्ने, राज्यमा पुनर्संरचना गर्ने, राजनीतिक प्रणालीमा परिवर्तन गर्नको निम्ति सङ्घर्ष गऱ्यौँ अनि त्यो उपलब्धिहरूलाई संविधानमा राख्नको निम्ति सङ्घर्ष गऱ्यौँ, संविधान बनायौँ। त्यसपछि त्यो संविधान लागू गर्ने प्रक्रियामा अहिले हामी आउँदैछौँ र त्यस क्रममा स्थानीय तहको निर्वाचन भइसक्यो, सङ्घ र प्रदेशको निर्वाचन मङ्सिर 10 र 21 सम्पन्न भएपछि संविधान क्रियान्वयनको पहिलो चरणको कार्यभार पुरा हुनेछ र संविधान क्रियान्वयनको दिशातिर अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढ्नका निम्ति अब सरकार बनाउने काम चाहिँ यो चुनावबाट गरिनेछ। त्यसैले आदरणीय बुवामा, दिदीबहिनी, दाजुभाइहरू, मैले तपाईँहरूलाई के कुरा मात्रै गम्भीरतापूर्वक ध्यान आकर्षित गरेर अनुरोध गर्न आएको हुँ भने यो मङ्सिर 10 गतेको चुनाव अलि भिन्न प्रकृतिको चुनाव हो। पहिला हामीले 64 सालमा चुनाव गऱ्यौँ, संविधान बनाउनलाई गऱ्यौँ, हामीले लडेर ल्याएको अधिकारहरू संविधानमा नखोसिने गरी लिपिबद्ध गर्नको लागि संविधान सभाको चुनाव गऱ्यौँ। 70 सालमा फेरि एकपटक पहिला संविधान सभाबाट संविधान नबनेपछि फेरि एकपटक संविधान बनाउनको लागि चुनाव गऱ्यौँ। हामीले
कम्युनिस्टहरूले जसरी पनि हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हाम्रा उपलब्धिहरूलाई संविधानमा राख्छौँ राख्छौँ भनेका थियौँ, त्यस परिणामस्वरूप हामीले संविधान बनाइछाड्यौँ। अब संविधान बनाइसकेपछि अब मङ्सिर 10 गते हुन लागेको चुनाव भने यो संविधानको जीवन, यो संविधानको प्राण तत्त्व, यसको भित्री वस्तुलाई लागू गरेर हाम्रो जीवन फेर्ने, हाम्रो सामाजिक आर्थिक विकास गर्ने र हाम्रो सारा देशको कुना काप्चामा विकासको लहर पैदा गर्ने र यो यत्रो ठुलो राजनीतिक परिवर्तनबाट हामीले केही राजनीतिक अधिकार मात्रै प्राप्त गर्ने हो कि यो राजनीतिक परिवर्तन आर्थिक विकास र समृद्धिको निम्ति हो र आर्थिक विकास र समृद्धि आम जनताले पाउने प्रकारको आर्थिक विकास र समृद्धि हो भन्ने प्रश्नलाई उत्तरित गर्नका निम्ति अब हामी मङ्सिर 10 गतेको चुनावमा यो संविधान र राजनीतिक परिवर्तनको माध्यमबाट देशलाई विकास गर्ने, समृद्ध नेपाल बनाउने अनि त्यो विकास र समृद्धिको प्रतिफल आम सबै जनताले पाउने गरी मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडे क्षेत्रको जनता, आम गरिबहरूले, आम नेपाली जनताले त्यसको फल प्राप्त गर्ने गरी अगाडि बढ्नको लागि मङ्सिर 10 गतेको निर्वाचन हो, अब मङ्सिर 21 गतेको निर्वाचन हो। त्यस कारण मङ्सिर 10 गते र 21 गतेको निर्वाचन नेपालमा विकास र आर्थिक विकास र समृद्धिको दिशातिर नेपाललाई लैजाने ऐतिहासिक मोड हुँदैछ। हामीले एउटा ऐतिहासिक काम राजनीतिक परिवर्तनका निम्ति गयौँ, त्यो राजनीतिक परिवर्तनका उपलब्धिलाई संविधानमा राख्ने गरी संविधान बनायौँ, तर त्यो संविधान र राजनीतिक परिवर्तनबाट वास्तवमा नेपाली जनताले चाहेको के हो भन्दाखेरि आफ्नो जीवनमै परिवर्तन, आफ्नो बोल्टामा, आफ्नो काखमा समस्याहरू जो छन् त्यो समस्याहरू समाधान हुने गरी यो परिवर्तनको उपलब्धि लाभ नेपाली जनताले पाउनु पर्यो। त्यसको ठोस अर्थ के हो भने शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका समस्याबाट अब नेपाली जनता फेरि पनि पीडित भइराख्नु भएन, ती समस्याहरूको समाधान हुनु पर्यो। गाउँमा बाटोघाटो पुग्नु पर्यो, त्यसै गरी गाउँमा खानेपानीको समस्याबाट सबै नेपाली जनताले त्यस्तो समस्या बाँकी नरहने गरी खानेपानीको समस्या सहज ढङ्गले पाउने स्थिति बन्नु पर्यो। स्वास्थ्य संस्थाहरू, स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र र अस्पतालहरू त्यही ढङ्गले निर्माण हुनु पर्यो र आम विद्युतीकरण हुनु पर्यो। सबै देशका सबै भागहरूमा विद्युत नजाने गरी 24 घन्टा विद्युत आउने गरी विद्युतीकरण हुनु पर्यो र अन्तत यो देशमा उद्योग धन्दाहरू खोल्नु पर्यो र उद्योग धन्दाहरू खोलेर हामीले रोजगारी दिनु पर्यो, हाम्रा युवाहरूलाई रोजगारी दिनु पर्यो। तब मात्र यो देश फेरिएको अर्थ हुन्छ, तब मात्र यो नयाँ नेपाल बन्छ, तब मात्रै शहीदहरूको सपना पुरा हुन्छ। त्यस कारणले गर्दाखेरि मङ्सिर 10 गतेको निर्वाचन हाम्रा महान शहीदहरूको सपना पुरा गर्नका लागि, नेपाली जनताको आशा र आकाङ्क्षा पुरा गर्नका निम्ति र नयाँ नेपाल निर्माण गर्नका निम्ति ऐतिहासिक मोडको घटना हुनेछ, यसलाई सामान्य रूपमा हामीले लिनु हुँदैन। त्यसैले अब हामीले यो दिशातिर कदम चाल्नको निम्ति ठोस र प्रभावकारी भूमिका खेल्नुपर्छ, त्यही भूमिका खेल्नको निम्ति नेपाली जनता एकताबद्ध हुनुपर्छ, श्रमजीवी जनता एकताबद्ध हुनुपर्छ, मजदुर, किसान, दलित, जनजाति, महिला, मुस्लिम, थारू, मधेसी जनता सब एकताबद्ध हुनुपर्छ, उत्पीडित वर्ग र समुदाय एकताबद्ध हुनुपर्छ र अबको बाटो नयाँ नेपालको बाटो, अबको बाटो विकास र समृद्धिको बाटो, अबको बाटो त्यो विकास र समृद्धिको प्रतिफल हामी सबैले पाउने गरी नयाँ खालको विकासको बाटोमा जानुपर्छ, त्यसको निम्ति मङ्सिर 10 गते हाम्रो फैसला सही हुनुपर्छ। हामीले विकास त विकास, हामी कम्युनिस्टहरूले खोजेको विकास नयाँ खालको विकास हो, विकास भन्ने तर विकास राजधानीमा केही ठुला सहरहरूमा झिलिमिली देखिने विकास मात्रै विकास होइन, विकास हेर्न राजधानी जानुपर्ने, आम जनता, गाउँका गरिब जनताले, गाउँका सुकुम्बासीले, गाउँका उत्पीडित समुदायले, सारा देशव्यापी कुना कन्दरमा रहनेहरूले विकास पाएन भने त्यो राष्ट्रको विकास भएको ठहरिँदैन। त्यस्तै विकास त विकास, झन धनी हुने
गरिब झन गरिब हुने, त्यो विकास विकास हुँदैन। सारा गरिबहरूलाई धनी बनाउने र समान अधिकार सबैको स्थापित गर्ने त्यस प्रकारको नयाँ खालको विकास हामीले चाहेका छौँ। त्यो प्रकारको विकासको प्रक्रियामा देशलाई अगाडि बढाउनका निम्ति मङ्सिर 10 गते र 21 गतेको निर्वाचन मार्फत नेपाली जनताले अर्को ऐतिहासिक फैसला गर्नुपर्छ। अब कम्युनिस्टको नेतृत्वमा बहुमतको सरकार, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि, र त्यो विकास र समृद्धिको प्रतिफल आम जनताले पाउने गरी सामाजिक न्यायसहितको विकास गर्ने, समाजवादको आधार खडा गर्ने, त्यही हो नयाँ नेपाल। नयाँ नेपाल भनेको के हो? हामी भाषणको नयाँ नेपाल होइन, हामीले नाराको नयाँ नेपाल होइन, नयाँ नेपाल भनेको हामीले अहिलेसम्म भोगिरहेको अशिक्षा, गरिबी, बेरोजगारी, अभावको जो स्थिति छ, त्यो स्थितिलाई अन्त गरेर अहिलेको नेपालको यो दुःख कष्टपूर्ण जीवनलाई अन्त गरेर हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका समस्याहरू भोग्नु नपर्ने गरी देशव्यापी रूपमा नयाँ ढङ्गको विकासको प्रक्रिया मार्फत आम जनताको जीवन स्तर उठाउने र सुखी नेपाली बनाउने, त्यो हो नेपाल भनेको, नयाँ नेपाल। त्यस कारण शहीदहरूले सपना देखेको, शहीदहरूले बलिदान दिएको, हामीले कष्टकर सङ्घर्ष गरेर त्यसलाई मा सहभागी भएको, त्यही प्रकारको परिवर्तनको निम्ति हो। हो त्यही परिवर्तनमा जाने, शहीदहरूको सपना पुरा गर्ने, नयाँ नेपाल बनाउने ढोका खोल्ने दिन हो मङ्सिर 10 को चुनाव। पहिला संविधान बनाउनु थियो, हामीले संविधान बनायौँ, अब हामी त्यो संविधान लागू गरेर विकास र समृद्धिको मूल चाहिँ तीव्रतर रूपमा चाहिँ मूल फुटाएर देशव्यापी रूपमा त्यसलाई छ्यापछ्याप्ती पार्नुपर्नेछ। त्यसैको निम्ति मङ्सिर 10 गतेको निर्वाचन हुँदैछ, यही कुरालाई विशेष ढङ्गले सोच्नु होला भनेर मैले यहाँहरूसँग विशेष अपिल गर्न चाहन्छु। हामीले सोच्यौँ, त्यस कारण हामी कम्युनिस्टहरूले सोच्यौँ, नेपालमा हामीले यत्रो ठुलो सङ्घर्ष गऱ्यौँ, हाम्रा 10,000 दाजुभाइ दिदीबहिनी छोराछोरीहरूले बलिदान दिए, अहिले पनि कतिपय हजारौँ व्यक्तिहरू बेपत्ता छन्। बेपत्ता योद्धाका परिवारहरूले भनिराखेका छन्, खै सास पनि पाइँदैन, लास पनि देखाइँदैन, त्यस्तो पीडाको बिचमा छ। अहिले पनि कतिपय अपाङ्ग छन्, घाइते छन्। तिनको उद्देश्य के हो? तिनको उद्देश्य पुरा गर्नका निम्ति अब हामीले संविधान त बनायौँ, तर मङ्सिर 10 र 21 गतेको निर्वाचनमा ठिक फैसला गरेनौँ भने, हामीले ठिक निर्णय गरेनौँ भने, आम जनताले यो परिवर्तनबाट जे प्राप्त गर्न खोजेका छौँ त्यो पाउँदैन र उनीहरूमाथि धोका हुन्छ भनेर हामी कम्युनिस्टहरूले नयाँ निर्णय लिएका छौँ। अहिले हामी कम्युनिस्ट एमाले र माओवादी केन्द्रले अब के भन्यो भने, देशमा 2/3 भन्दा बढी कम्युनिस्ट समर्थक जनता छ। मजदुर, किसान, श्रमजीवी, गरिब, उत्पीडित, जनजाति, दलित, महिला सबैको प्रतिनिधित्व गर्ने समुदाय जो छ, त्यो समुदाय 70%भन्दा बढी छ। तर कम्युनिस्ट पार्टीहरू हामी विभाजित भयौँ, आफ्नो पार्टी चलाइरह्यौँ, त्यसले गर्दाखेरि सबै कम्युनिस्ट जनमत जनताको मत एक ठाउँमा केन्द्रीकरण गर्न सकिएन। त्यसले गर्दाखेरि सरकार भने जनताको यो विकास निर्माणको आशा र आकाङ्क्षा पुरा गर्न नसक्ने परम्परावादी शक्ति नेपाली काङ्ग्रेसको हातमा गइरह्यो, र त्यस्तो सरकार 6-8 महिना 8-9 महिना रहने, अनि त्यो सरकार फेरि चाहिँ फेरिने एउटा अस्थिर राजनीतिक अवस्था त्यसमा सिर्जना भयो। त्यस कारणले अहिले हामी के भन्यौँ भने, अब हामी विभाजित हुँदैनौँ, अब माओवादी र एमाले एउटै पार्टी बनाउँछौँ भनेर सङ्कल्प गरेर आएका छौँ, र एकीकृत पार्टी घोषणा गर्ने हामीले निर्णय गरेका छौँ। अहिले चुनाव आइसक्यो, चुनाव आइसकेका हुनाले चुनावमा गठबन्धन गरेर साझा उम्मेदवार बनाएर जाउँ, तर चुनाव सकिने साथ एउटै पार्टी, एकीकृत पार्टीको घोषणा गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यसैले पारपाका क्रान्तिकारी जनसमुदायलाई सबैलाई म भन्न चाहन्छु, विश्वस्त पार्न चाहन्छु कि चुनाव सकिएको केही समयपछि नै नेपालमा नेकपा एमाले भने छुट्टै पार्टी, नेकपा माओवादी केन्द्र भने छुट्टै पार्टी हुने छैन। सारा कम्युनिस्ट जनतालाई एउटै पार्टीमा ल्याउने गरी एकीकृत नेपाल कम्युनिस्ट पार्टी बन्नेछ, यसमा तपाईँहरू ढुकाउनु। दोस्रो कुरा, मङ्सिर महिनामा चुनाव सकिन्छ। मङ्सिर 10 गते हाम्रो जिल्ला लगायत, अघि मैले भने 32 जिल्लामा चुनाव हुन्छ, र मङ्सिर 21 गते अरू 45 जिल्लामा चुनाव हुन्छ। मङ्सिरमा यो सङ्घ र प्रदेशको निर्वाचन सकिन्छ। त्यसपछि पुसमा
देशमा कम्युनिस्टहरूको बहुमतको सरकार बन्छ बन्छ बन्छ, त्यसलाई कसरी छ्याउनु गरियो सरकार? त्यस पछाडि देश कता जान्छ भन्दाखेरि, हामीले संविधान बनाउन जति सङ्घर्ष गरेका थियौँ त्यो राजनीतिक अधिकारलाई अब आर्थिक परिवर्तनका निम्ति, विकासको निम्ति अगाडि बढाउने गरी हामी चाहिँ देशलाई हान्छौँ। अघि यहाँ चर्चा भइसक्यो, त्यस्तो सरकार 8 महिना 9 महिना चल्ने सरकार हुँदैन। अहिले कस्तो हालत थियो भने, यहीँ आयो अथवा गाउँघरमा गयो, विकास निर्माणको समस्या त सबैतिर छन्, आवश्यकताहरू धेरै छन्, अनि गाउँले जनता, कुना कन्दरका जनताले हामीलाई भन्नुहुन्छ यहाँ बाटोघाटो छैन, यहाँ स्वास्थ्य संस्था छैन, यहाँ सिँचाइ छैन, यहाँ खानेपानी छैन, यहाँ अरू विभिन्न समस्याहरू छ। त्यो समस्यालाई टिप्यो, वास्तवमै त्यो समस्या पुरा गर्न भनेर पहल कदमी गर्न गयो, त्यो मन्त्रालयबाट फाइल उठाएर पुरा गर्ने बिन्दुमा पुरा छ, सरकार गयो अरे भन्ने हुन्छ, फेरि अनि 6-6 महिना 8-8 महिना सरकार बदलिने। अब के हुन्छ थाहा पाउनु होला। अब चाहिँ 5 वर्ष चल्ने बहुमतको सरकार कम्युनिस्टहरूले बनाउँछ, 6-8 महिना फेरि सरकार बन्दैन अब। अनि त्यो बेलामा हामी एकदम ठुलो गुरु योजना बनाएर, मास्टर प्लान बनाएर देशमा शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका समस्या समाधान गर्ने गरी संविधानले जो निर्देश गरेको छ त्यो अनुसार काम गर्छौँ। हामीले कृषि, पर्यटन, उद्योग, सिँचाइ, विद्युतीकरण र आम रूपमा चाहिँ देशको समग्र पक्षको विकास गर्ने गरी नेपाललाई एउटा विकसित नेपालमा 10 वर्ष पछाडि पुर्याउने गरी हामी अगाडि बढ्दैछौँ। अहिले हामीले ठोस रूपमा पहिला अब त त्यो गइसक्यो, चर्चा गर्न त्यति पर्दैन। कम्युनिस्टहरूले चाहिँ बुढाबुढीलाई चाहिँ के गरिदिन्छन् भन्थे, बुढाबुढीलाई बाँच्नै दिँदैनन् भन्थे। वृद्ध भत्ता ल्याउने पहिला हामी कम्युनिस्टले नै हो, हाम्रो एमालेको पालामा हामीले वृद्ध भत्ता सुरु गऱ्यौँ, पछाडि हामीहरू सरकार हुँदा त्यसलाई 2000 पुर्यायौँ। अब सुन्नुहोस्, हामीले भर्खर हाम्रो पार्टीको सरकार बनाएपछि, वामपन्थी गठबन्धनको सरकार बनाएपछि के गर्ने भनेर निर्णय सार्वजनिक गरेका छौँ र हरेक महिना अब वृद्ध भत्ता 5000 बनाइने घोषणा गरेका छौँ। अहिले विकासले गर्दाखेरि हाम्रो प्रति व्यक्ति आम्दानी एकदम थोरै छ, अब अहिले अब हामीले भनेका छौँ कि 5 वर्षभित्र हाम्रो सरकार बनेको र काम गर्ने अवधिमा 5 वर्षभित्र हरेक व्यक्तिको आम्दानी, हरेक व्यक्तिको, हरेक घरको होइन, हरेक व्यक्तिको आम्दानी कम्तीमा 50,000 हुने गरी विकास योजना अगाडि बढाउँछु भनेको छ। र अब देशमा बाटोघाटो 12 महिना चलाउने महत्त्वपूर्ण बाटोहरू पिच गर्ने, जल विद्युत योजनाहरू र विद्युतका अरू ऊर्जाका योजनाहरू सञ्चालन गरेर देशमा आम विद्युतीकरण गर्ने र मोटर पनि विद्युतीय, मोनोरेलहरू चलाउने, रेलहरूको विकास गर्ने दिशातिर हामी जाँदैछौँ र पर्यटनको क्षेत्रलाई पनि एकदम राम्रोसँग विकास गर्ने, महत्त्वपूर्ण रूपमा विकास गर्ने र मुख्यत देशभित्र अहिले युवाहरू काम पाइराखेका छैनन्, बेरोजगार छन्। हामी सबैलाई थाहा छ अहिले 30 लाखभन्दा बढी युवाहरू खाडी मुलुकमा अध्यक्ष मजदुरको रूपमा काम गरिराखेका छन्, आफ्नो आमाबाउको काख छोडेर, आफ्नो बालबच्चाको साथ छोडेर, आफ्नो गाउँठाउँ छोडेर खालि आफ्नो जीवन धान्नको लागि न्यूनतम पारिश्रमिक लिनको निम्ति 50-60 दिनको तापक्रममा खाली मुलुकमा गएर नेपाली युवाहरू चाहिँ घस्किनु परिराखेको छ, पसिना चुहाइराखेका छन्। हरेक दिन हजारौँ नेपाली युवाहरू त्यता गइराखेका छन् र हरेक दिन दुःखका साथ भन्नुपर्छ कतिपय युवाहरूको लाज आइराखेको छ नेपाल। यस्तो दुःख र कष्टका दिन कति राख्ने? त्यस कारणले गर्दाखेरि हामीले भनेका छौँ देशमा देशभित्रै रोजगारीको स्थिति सृजना गरेर नेपाली युवाहरूलाई विदेशमा श्रम बेच्नका निम्ति, त्यस्तो तापक्रममा काम गर्न पर्नेको निम्ति बाध्य पारिने छैन, देशभित्रै उनीहरूको श्रम र सिपको प्रयोग गरेर उनीहरूलाई उपयुक्त रोजगारी दिनेछ र नयाँ नेपाल भनेको त्यही हो। हामी त्यही दिशातिर जानेछौँ। हामीले गोर्खाकै कुराकानी गर्ने हो भने पनि हाम्रा यस्तो ऐतिहासिक जिल्ला हो, यसको सुन्दर जिल्ला हो, हामी पर्यटनको धेरै विकास गर्न सक्छौँ। एउटा पर्यटन केन्द्रका रूपमा गोर्खा जिल्लालाई विभिन्न ठाउँहरूलाई पर्यटन केन्द्रको रूपमा विकास गरिनेछ। यस्तै हाम्रा तारहरू दक्षिणमा छन् जहाँ चाहिँ कृषि उत्पादन गर्ने हो सिँचाइ गरेर भने,
हाम्रो जिल्लालाई खान पुग्ने मात्रै होइन हाम्रो देशलाई नै आत्मनिर्भर कृषिमा बनाउन सक्ने ठुलो योगदान गर्न सक्ने तारहरू छन्। त्यहाँ सिँचाइ गरिनेछ, कृषि उत्पादनमा वृद्धि गर्नेछ। हाम्रो हावापानीले, हाम्रो प्रकृतिले हामीलाई फलफुल खेती, जडीबुटी खेतीलाई राम्रो अनुकूल वातावरण दिएको छ। त्यस कारण फलफुल खेती र जडीबुटी उत्पादन प्रक्रिया तीव्र पारिनेछ र जडीबुटी प्रशोधन केन्द्रहरू निर्माण गरिनेछ। बुढी गण्डकी परियोजना सफल पारेर हामी र अरू साना जलविद्युत योजनाहरू सफल पारेर गोर्खाका सबै गाउँहरूमा 24 घन्टा विद्युत आउने गरी विद्युतीकरण गरिनेछ। त्यसै गरी हामी यहाँ हाम्रा बाटोघाटोहरूलाई, महत्त्वपूर्ण सबै बाटोहरूलाई यो अवधिमा पिच गरिनेछन् र न्यूनतममा पनि सबै बाटोहरू स्तरोन्नति गरेर 12 महिना राम्रोसँग गाडी चल्ने बाटोमाको रूपमा बद्रिनेछ। हाम्रा स्वास्थ्य स्वास्थ्य संस्थाहरू, शिक्षण संस्थाहरू जो अवस्थामा छ त्यसलाई चाहिँ हामीले चाहिँ राम्रो विकसित ठाउँमा पुर्याइनेछ। र मुख्यत यो बारपाकमा आउँदाखेरि, भूकम्पको केन्द्रमा आउँदाखेरि, देशमा र गोर्खा जिल्लामा पनि भूकम्पको पीडाबाट अहिले पनि हामी बाँचिरहनु परेको दर्दनाक स्थिति हाम्रो अगाडि छ। यस कारणले यो भूकम्पको जो पीडाबाट हामी अहिले पनि ग्रसित छौँ, त्यो पीडाबाट मुक्त गरेर हामीले यो भूकम्पको पुनर्निर्माणको प्रक्रियालाई व्यवस्थित र तीव्र पारेर अगाडि बढाउनेछौँ। र यसरी हामी चाहिँ नेपाललाई एउटा विकसित र समृद्ध नेपाल, त्यो विकास र समृद्धिको प्रतिफल, आम जनताले पाउने विकासको तीव्रता सहितको नेपाल र समाजवादको आधार निर्माण गर्नेछौँ। यो क्रममा हामी गोर्खामा पनि त्यो ढङ्गले विकास गर्नेछौँ। र बारपाकै हकमा म तपाईँहरूलाई भन्न चाहन्छु, सबभन्दा पहिले त भूकम्पको केन्द्रबिन्दु भनेको बारपाक, ऐतिहासिक रूपमा यसको आफ्नै विशेषता त थिएथे, ऐतिहासिक सुन्दर थलो बारपाक सबैले चिनेका थिए, वीरहरूको थलोको रूपमा पनि बारपाक चिनिएको त थियो। नकारात्मक रूपमा नै किन नहोस्, भूकम्पको केन्द्रबिन्दु यहीँ बन्यो र अहिले बारपाक भूकम्प भनेर विश्वव्यापी रूपमा बारपाकको नाम चिनिसकेको छ। यो बारपाकलाई हामीले सबभन्दा पहिलो त बारपाकमा अहिले पनि भूकम्पबाट क्षतिग्रस्त भएका घरहरूले राहत पाउने क्रममा छुटेको भन्ने कुरा मैले बुझेको छु। पहिलो प्राथमिकता छुटेका घरहरूले राहत पाउने गरी सूचीकृत गर्नेको लागि पहिलो प्राथमिकता दिइनेछ र त्यसलाई हामी व्यवहारमा उतार्नेछौँ। दोस्रो कुरा, यहाँ कतिपय बस्तीहरू अहिले पनि स्थानान्तर गर्नुपर्ने, अर्को ठाउँमा सार्नुपर्ने भन्ने छ, तर त्यो अहिले ठोस कार्ययोजना बनिसकेको छैन। त्यो दोस्रो हामी के गर्नेछौँ भने, अब यो विस्थापित भएका बस्तीलाई अर्को ठाउँमा स्थानान्तरण गर्नको निम्ति पहल कदमी तत्काल गर्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र तेस्रो कुरा, यहाँ सङ्ग्रहालयको पनि कुरा आएको छ। बारपाकमा निश्चित रूपमा भूकम्पको एउटा सङ्ग्रहालय, स्मृतिको लागि एउटा सङ्ग्रहालय निर्माण गरिनेछ। त्यो सङ्ग्रहालयको हकमा बारपाकका जनप्रतिनिधि, बारपाका समाजसेवी, बारपाका बुद्धिजीवी, बारपाका जनताहरूको समझदारीमा हामीले उपयुक्त स्थानमा सङ्ग्रहालय निर्माण गरी छाड्नेछौँ। त्यसै गरी हामीले पुनर्निर्माणको कामलाई अगाडि बढाउने सन्दर्भमा यो बारपाकलाई एउटा राम्रो पर्यटकीय केन्द्रको रूपमा विकास गरिनेछ। यसको सबै ऐतिहासिकता छ, सुन्दरता छ, यसको वीरताको परिचय छ, र अहिले भूकम्पको केन्द्रबिन्दु पनि यो बनेको सन्दर्भमा बारपाकलाई अत्यन्तै नमुना पर्यटकको थलोको रूपमा विकास गर्ने विशिष्ट प्लान बनाउने, योजना बनाउने काम पनि म तपाईँहरूलाई विश्वस्त बनाउन चाहन्छु। यस्तै बाटोघाटाको हकमा, यो बाटो जो बनेको छ यसको कहानी तपाईँहरूले सुनिसक्नुभयो। कुनै व्यक्तिले दैनीय क्षमता प्रयोग गरेर वा आफ्नो खल्टीबाट बनाएको जस्तो गरी जनतालाई भ्रमित गर्ने जो प्रचार गरिरहेका थियो, त्यो कति गलत छ भनेको तपाईँहरूले बुझिसक्नुभयो। हाम्रो पार्टीले, हाम्रो पार्टीको सरकारबाट, हाम्रो जनप्रतिनिधिहरूलाई पहल कदम गरेर हामीले यो बाटो यहाँसम्म ल्याउने काम। अब यो पिच निर्माणको प्रक्रियामा जो ढिलाइ छ, सबभन्दा पहिलो काम पिच निर्माणलाई तीव्रता दिनको निम्ति हाम्रो पार्टी र हामी सम्पूर्ण रूपले लागि पर्नेछौँ र छिटोभन्दा छिटो बाटोलाई, यो बाटोलाई पिच गरिनेछ, त्यो काम पुरा गरिनेछ। त्यस्तै गरेर तपाईँहरूको अहिले यहाँ देखा परिरहेको छ, अब यो तपाईँको चाहिँ मैले यहाँ तपाईँहरूसँगै सल्लाह गरेँ, मान्द्रेदेखि
थलीडाँडा हुँदै आलगाउँ कोजे तुम्सी कुवादेखि सोबर बस्ती बस्ती हुँदै बस पार्कसम्मको मोटो बाटोलाई हामी प्राथमिकता दिनेछौँ। त्यसै गरी हामी बस पार्कदेखि पुवाखर्कसम्मको ग्रामीण मोटर बाटोलाई पनि प्राथमिकता दिएर अगाडि बढाउनेछौँ। बस पार्कदेखि घट्टे खोलासम्मको बाटोलाई पनि हामी त्यही ढङ्गले प्राथमिकता दिएर अगाडि बढाउनेछौँ र यी बाटोहरूलाई अगाडि बढाउने क्रमको साथसाथै यहाँ अहिले बिस्तारै पर्यटकीय केन्द्रको रूपमा व्यापारिक केन्द्रको रूपमा विकास हुँदैछ। यो सन्दर्भमा ब्याङ्क तपाईँहरूलाई चाहि नै सक्यो। यहाँको साथीहरू अस्ति जानुभएको थियो, मैले तुरुन्तै ब्याङ्क खोल्नको लागि भनेर प्रभु ब्याङ्कलाई भनेर प्रभु ब्याङ्कको सिओ यहाँ आफै आएर तत्कालै प्राइभेट ब्याङ्क चाहिँ खोल्ने भइ नै सकेको छ, घर पनि हेरेर गइसक्नुभयो। त्यसपछि राष्ट्रिय वाणिज्य बैङ्कको स्थापनाको दिशातिर त्यो के गर्न सकिन्छ भनेर यो पहिला ब्याङ्क स्थापना भइसकोस्, यो चाहिँ काम अगाडि बढिसकोस्, तुरुन्तै चाहिँ अर्को स्तरको ब्याङ्क निर्माण गर्न स्थापना गर्न पनि म पहल कदमी गर्ने प्रसङ्ग दिन चाहन्छु। त्यसै गरी मैले यहाँको माध्यमिक विद्यालयलाई क्याम्पसको रूपमा परिणत गर्नका निम्ति तपाईँहरूसँग मिलेर हामी प्रयत्न गर्नेछौँ, क्याम्पस स्थापना गर्न प्रयत्न गरिनेछ। त्यस्तै बारपाकको यो उसको सन्दर्भमा हामीले दीर्घकालीन ढङ्गले चाहिँ यो ढल निकासको निम्ति पनि यहाँ अहिले ठुलो बस्ती हुन थालिसक्यो। अब यो गाउँपालिकाको रूपमा त छ सुलीगढी गाउँपालिका, तर व्यवस्थापनको हिसाबले चाहिँ यहाँ पर्यटकीय केन्द्र बनाउनको लागि ढलको व्यवस्थापनको निम्ति पनि केही काम गर्नुपर्नेछ, त्यो दिशातिर पनि हामी सोच्नेछौँ। त्यस्तै यो अहिले लघु जलविद्युतको जो क्षमता छ त्यो क्षमतामा वृद्धि गर्न पहल कदमी गरिनेछ र बारपाकमा अस्पताल राम्रो अस्पताल एउटा निर्माण गर्नका निम्ति पनि हामीले आफ्नो एजेन्डा राख्नेछौँ। यसरी समग्र बारपाकको विकासको निम्ति हामीले समग्र प्याकेज बनाएर काम गर्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। म अस्ति नै यहाँ आएको बेलामा यहाँको साथीहरूले भन्नुभयो स्कुलको त्यो कम्पाउन्ड वाल लगाएर अलिकति केही गर्नु पाएदेखि राम्रो हुन्थ्यो भन्नुभयो। म जानसाथ केही दिनभित्रैमा 50 लाख रुपियाँको राज्य कोषबाट व्यवस्था गरेँ, तर दुःख लागेको छ त्यो 50 लाखको सदुपयोग भएन, त्यो फ्रिज भयो अरे भन्ने मैले सुनेँ। म जनसमुदायलाई जनप्रतिनिधिहरूलाई पनि अनुरोध गर्न चाहन्छु, राज्य कोषबाट हामी जनप्रतिनिधिहरूले नेताहरूले जो व्यवस्थापन गर्छौँ कोषको त्यसको सही समयमा सदुपयोग होस्, त्यसमा पनि तपाईँहरूले ध्यान दिइदिनु होला। र त्यसै गरी म अहिले यो सबै त्यो विकास निर्माणको योजनासहित तपाईँहरूसँग सधैँ सँगै बसेर काम गर्नेछु। मुख्य कुरा हामीले यो पर्यटकीय केन्द्रको रूपमा विकास गर्नको निम्ति एउटा केबल कार यहाँदेखि माथिसम्म मान्द्रेसम्म कमसेकम केबल कार मामचेसम्म यो केबल कारको निर्माणको निम्ति पनि यहाँ सबै साथीहरूको चाहिँ त्यो चाहिँ चासो सरकार देखा परेको छ। यसलाई पर्यटकीय केन्द्रमा विकास गर्ने हो भने त्यसको सम्भावना छ, त्यो सम्भावनालाई व्यवहारमा उतार्न पनि मैले आफ्नो तर्फबाट सकेसम्म पहल गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। यसरी यो काम गर्नुपर्छ। यद्यपि गाउँमा नगरका कुना काम्चामा जहाँ गए पनि समस्या ही समस्या छ, त्यो समस्या भएको कारणले सबै समस्याहरूको समाधान र सबै आवश्यकताहरू एकैचोटि पुरा गर्न सम्भव हुँदैन, त्यसलाई तपाईँहरूसँगै बसेर प्राथमिकता निर्धारण गरिनेछ। अहिले के गर्ने, अर्को पटक के गर्ने, अर्को पटक के गर्ने भनेर सुलीकोटको बारपाकमा के गर्ने, सुलीकोटको सौरपानीमा के गर्ने, सुलीकोटको स्वारामा के गर्ने, अनि सुलीकोटमा ती कामहरूसँगसँगै अजिरकोटमा के गर्ने, पालुन्टारमा के गर्ने, गोर्खा नगरपालिकामा के गर्ने, कुनै एउटा ठाउँमा गएर त भएन विकास। त्यसो त हामी राष्ट्रिय नेतृत्वको जिम्मेवारी सम्हालेको कारणले तपाईँहरूले गोर्खा 2 नम्बर क्षेत्रबाट निर्वाचित गरिसकेपछि सिँगै देशको विकासको नेतृत्व पनि हामीले गर्नुपर्ने हुन्छ। तैपनि आफ्नो निर्वाचन क्षेत्रका जनता र यो निर्वाचन क्षेत्रको विकासको बढी जिम्मेवारी मेरा प्रति हुन्छ भन्ने, हाम्रा पार्टीको प्रति, हाम्रो वाम गठबन्धनप्रति हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यस कारणले त्यो दिशातिर पनि हामी गम्भीर पहल कदमी अगाडि बढाउनेछौँ भनेर मैले प्रतिबद्धता व्यक्त गरेको हुँ। तर सबै कुरा एकचोटि हुँदैन, हामी राजनीतिमा त्यस्तो संस्कृति निर्माण गर्न चाहन्छौँ पुरा गर्न सक्ने, बोल्ने बोलेको कुरा पुरा गर्ने। धेरै समयसम्म राजनीतिमा छट्टुहरूले, राजनीतिमा फटाहरूले चुनावको अगाडि जे पनि भनेर काम नगर्नेहरूले यो राजनीतिमा पकड जमाइराखे। हामीले ठुलो परिवर्तन गरे भनेकै के हो भने अब राजनीति पनि सच्ची होस्, राजनीति सफा होस्। त्यस कारणले त्यस्तो संस्कृतिको विकास हो जे बोल्छ नेताहरूले त्यही पुरा गरोस्, जनताको माग अनुसार काम गर्दै जाओस्, झुट मुठको खेती नगरोस्, त्यही राजनीतिक संस्कृति हामी स्थापित गर्न चाहन्छौँ।
त्यसरी म तपाईँहरूलाई यस निम्ति म तपाईँहरूको साथसाथै रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यहाँ हाम्रो प्रतिस्पर्धामा आएका उम्मेदवारहरूको बारेमा मैले केही टिका टिप्पणी गर्न उपयुक्त ठान्दिनँ। व्यक्तिगत रूपमा मलाई केही भन्नु पनि छैन। सबैलाई लोकतन्त्रमा उम्मेदवार हुन छुट छ, त्यसको हामी सम्मानै गर्छौँ। तर गोर्खाली जनताले सिङ्गो देशले हेरिरहेको यो निर्वाचनमा, कतिपय अन्तर्राष्ट्रिय क्षेत्रको पनि ध्यान आकर्षित भएको यो निर्वाचन क्षेत्रका जनताले भने अब कम्युनिस्ट गठबन्धनलाई नै विजय गराउनेछन् भन्ने कुरा प्रष्ट छ। किनभने त्यो विजय वास्तवमा वामपन्थी गठबन्धनको विजय, वामपन्थी गठबन्धनको हामी उम्मेदवारहरूको विजय मात्र होइन, त्यो विजय तपाईँहरूको जनताको वास्तवमा जनतालाई विकास दिन, समृद्धि दिन त्यो सरकार चाहिएको छ। त्यस कारण त्यो सरकार त तपाईँ हामीहरूको लागि हो। त्यसैले गर्दाखेरि त्यो आफ्नो विजयको निम्ति तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने कुरामा हामी ढुक्क नै छौँ। अब अहिले किन तपाईँहरू चाहिँ हाम्रा पत्रकार साथीहरू पनि सोध्नुहुन्छ, तपाईँहरूले जित्नु नै हुन्छ त भन्नुहुन्छ। मैले चाहिँ साथीहरूलाई भन्छु एउटा कुरा, त बाबुरामजी पहिला प्रधानमन्त्री पनि हुनुभएको, नाम अलिकति चले पनि छ, यहाँ नजित्ने भावे देशको कुनै पनि जित्ने ठाउँमा पार्टीले हामीलाई लैजान सक्थ्यो नि त। जित्ने कुरा ढुक्क भएर बाबुराम साबुराम जोसुकै आए पनि हामी जित्छौँ भनेर आऊ यहाँ, त्यहाँदेखि त्यसमा केही शङ्का गर्नु पर्ने, नत्र हामी आउँथ्यौँ भने हाम्रो थाहा थियो नि त बाबुराम लड्दै हुनुहुन्छ भनेर। हामी जित त सुनिश्चित छ। किन सुनिश्चित छ भन्दाखेरि हाम्रो प्रष्ट बाटो तयार भएको छ, हाम्रो विचार हाम्रो योजना प्रष्ट छ वामपन्थी गठबन्धनको। संविधान लागू गर्छौँ, विकास र समृद्धिको दिशातिर देशलाई लैजान्छौँ, त्यो विकासको प्रतिफल आम जनताले पाउने गरी सामाजिक न्यायसहितको विकास स्थापित गर्छौँ, समाजवादको आधार खडा गर्छौँ र अन्तत समाजवादको बाटोमा देशलाई लैजान्छौँ। हाम्रो वाम गठबन्धनको विचार त प्रष्ट छ, अरू प्रतिस्पर्धीहरूको कसको छ, कस्तो छ यो विचार, कुनै विचार छ, कुनै योजना छ, जनताले बुझ्दैनन् र कुन बेलाको विचार र योजना भन्ने, माओवादीसँग हुँदाको बेलाको भन्ने कि माओवादी छोडेर अब यो कुनै पुरानो पार्टीले गर्दैनन् म विकल्प बनाउँछु भनेर नयाँ शक्ति हुँदाको भन्ने कि, नयाँ शक्तिले शक्ति निर्माण गर्न नसकेपछि बरु चाहिँ मधेश केन्द्रित पार्टीहरूसँग नै मिलेर पार्टी बनाउँछु भनेर सङ्घीय समाजवादी फोरम जस्तो पार्टीसँग पार्टी एकता गर्न जान्छु भनेर वार्ता गरेर पार्टी एकता निम्ति प्रयत्न गर्दाको विचार भन्ने कि, बरु मधेश केन्द्रित पार्टी सङ्घीय समाजवादी फोरमले म त अविश्वास यस्तो अस्थिरताको प्रवृत्तिसँग पार्टी एकता गर्दिनँ भनेर भनेपछि चाहिँ, त्यसो भए पार्टी एकता नगर्ने भए पनि तिमी त्यो मसाल चिन्ह ल्याऊ नि त स्थानीय चुनावमा जान्छु भन्दाखेरिको विचार कि, स्थानीय चुनावमा कहीँ कतै जनताले समर्थन नगरिसकेपछि एमाले र हामीले कम्युनिस्ट एकता गर्छौँ अब वामपन्थी गठबन्धन गर्छौँ भनेर घोषणा गरेको बेलामा म पनि आउँछु एकीकृत कम्युनिस्ट पार्टी बनाउन भन्दाको विचार कि, अनि चार दिन पनि नटिकेर वामपन्थी गठबन्धन मैले छोडेँ भन्दाको विचार कि, त्यसपछि अर्को चार दिनपछि म त काङ्ग्रेसमै पुगेँ भन्दाको विचार, कुन विचार लिएर आउनु। त्यस कारणले हाम्रो विचार योजना प्रष्ट छ सिङ्गो देशको लागि, गोर्खाली जनताको लागि। पहिलो आधार हाम्रो त्यही हो। दोस्रो, हामी गोर्खामा गोर्खाली जनताले विकास चाहन्छन्, समृद्धि चाहन्छन्, आफ्नो जीवन फेरिएको देख्न चाहन्छन्। त्यसैको लागि त उनले लडाइँमा साथ दिएका हुन्, परिवर्तनमा साथ दिएका हुन्। प्रष्ट छ अब कम्युनिस्टहरूको बहुमतको सरकार बन्यो भन्यो र विकास त्यही कम्युनिस्ट सरकारले गर्छ, यस्तो देख्दा देख्दै आफ्नै खाल्टोमा बन्चने हाल्ने काम गोर्खाका क्रान्तिकारी जनताले गर्छ त, कुनै पनि हाम्रो गर्दैन। त्यस कारण कम्युनिस्टहरूको बहुमतको सरकार बन्ने र विकासको लहर सिर्जना गर्ने दिशातिर स्पष्ट चाहिँ सम्भावना देखा परेको कारणले गर्दाखेरि गोर्खाली क्रान्तिकारी जनताले त्यसैलाई समर्थन गर्ने कुरा प्रष्टै छ। तेस्रो कुरा, तपाईँहरूले देख्नु भएको छ कि हामी सङ्गठनको हिसाबले गोर्खामा माओवादी बलियो सङ्गठन हो, त्यसपछि एमाले पनि हामी मिल्यौँ, वामपन्थीहरूको सुदृढ सङ्गठन छ। यो सङ्गठनको अगाडि कसैको केही लाग्दैन, यो सङ्गठनको सुदृढ स्थितिको कारणले पनि हामी जित्छौँ भन्ने कुरा प्रष्ट छ। चौथो कुरा, यहाँ पनि काङ्ग्रेसका साथीहरू केही भनिन् बाँकी हुनुहोला, हुन त पारपाक सिक्सिङ नै कम्युनिस्ट वामपन्थीको वरिपरि आइसक्यो,
त्यो कम्युनिस्ट हुन्छु भनेर आ होइन, न्याय चाहियो, विकास चाहियो, परिवर्तन चाहियो, जनजातिको हकित चाहियो, दलितको हकित चाहियो भन्दा पारपाको सम्पूर्ण जनता अब कम्युनिस्टहरूको वरिपरि आइ नै सक्यो। तैपनि केही साथीहरू म पनि काङ्ग्रेस हुँ भनेर बाँकी हुनुहुन्छ भने हामी उहाँहरूलाई सम्मानै गर्छौँ। तर गोर्खाको दुई नम्बर क्षेत्रको त्यसमाथि पनि प्रतिनिधि सभाको उम्मेदवारमा प्रतिनिधि सभामा काङ्ग्रेसको कोही उम्मेदवार छैन। कारणका साथीहरूलाई त थाहा छ नि, तपाईँहरूको रुख चिन्ह त छैन होइन। अब जसलाई तपाईँहरूले समर्थन गर्नुभएको छ उसले विकास निर्माणको निम्ति सरकार पनि बनाउँदैन र उसले राजनीतिमा यति धेरै मौका परस्त अवसरवादी व्यक्तिवादी प्रवृत्ति देखायो कि त्यसले लोकतन्त्रलाई सुदृढ पनि गर्दैन। तपाईँहरूको भविष्यको लागि पनि दुईटा कुरो त चाहियो नि, एउटा लोकतन्त्र बचाइराख्नु पर्यो, लोकतन्त्रलाई सुदृढ गर्न पर्यो, लोकतान्त्रिक संस्कृति बचाउनु पर्यो। राजनीतिमा आज एउटा कुरा, भोलि एउटा कुरा, पर्सि एउटा कुरा, आफ्नो व्यक्तिको स्वार्थको निम्ति जे गर्न मन लाग्छ त्यही गरेर जनतालाई भेडा मारेर ठान्ने र त्यसको वरिपरि जनता आइदिन्छन् भन्ने ठान्ने मौकावाद, अवसरवाद र व्यक्तिवादले लोकतन्त्र सुरक्षा गर्छ त। त्यस कारणले पनि काङ्ग्रेसका साथीहरूले लोकतन्त्र बचाउन र सुदृढ गर्न हामीलाई नै समर्थन गर्नुपर्छ। तपाईँहरूको उम्मेदवार पनि यसपटक प्रतिनिधि सभामा मनै हो गोर्खा दुई नम्बर क्षेत्र, र गोर्खाको जनताले विकास त चाहन्छन्। विकास पनि काङ्ग्रेसलाई छुट्टै, माओवादीलाई छुट्टै, अर्को पार्टीलाई छुट्टै त हुँदैन। विकास त हामी सबैको साझा हो, त्यहाँ विकास तपाईँहरूलाई चाहन्छ र विकासको निम्ति स्थिर सरकार चाहिन्छ, त्यो हामी बनाउँदैछौँ। त्यस कारणले तपाईँको गाउँठाउँमा विकास ल्याउन पनि तपाईँहरूको नै उम्मेदवार हामी आफै। त्यस कारणले गोर्खा दुई नम्बर क्षेत्रमा काङ्ग्रेसका सबै साथीहरूले पनि, तपाईँहरू अहिले काङ्ग्रेसमा केही समय हुनुहुन्छ भने पनि हामी सम्मानै गर्छौँ, तर भोट भने गोलाकारभित्रको हस्यात्रमा राख्नुहोस् र हामीलाई विजयी गराउनुहोस्। त्यसले मात्रै तपाईँहरूको पनि हित गर्छ, यो पनि म विशेष अपिल गर्न चाहन्छु। र जहाँसम्म हाम्रो उम्मेदवारी चाहिँ प्रतिस्पर्धा गरौँला, हाम्रो चाहिँ कमरेड अमर तमु यहाँ प्रदेश सभाको दुई दुईको उम्मेदवार हुनुहुन्छ। हाम्रा गुरुङ नेताहरू पनि कस्ता भने, यो अमर तमु जस्ता सरल, स्वच्छ, इमान्दार मान्छे भेट्टाउन गाह्रो। त्यो त त्यस्तै हो, छम्मा छ हेर छम्माधुर, अहिले राज्य मन्त्री हुनुहुन्छ, यति सरल, यति इमान्दार होइन, यति स्वच्छ व्यक्तिहरू हाम्रो अगाडि छ। त्यसैले अमर गुरुङ, अमर बहादुर गुरुङ, अमर तमुको यो व्यक्तित्वले हिजोका उहाँका कमी कमजोरी केही परिवेशका कारणले भएको भए पनि अब नेपाली जनताले जनजातिको विकासको निम्ति प्रदेश सरकारमा, प्रदेश सरकारहरूमा जनजातिको नि प्रतिनिधित्व गराउनेछ। त्यसै चार नम्बर प्रदेशमा हाम्रो अमर तमु जस्तो सरल, स्वच्छ, इमान्दार नेतालाई विजय गराउने कुरा पनि हामी ढुक्क छौँ, त्यसमा कुनै सन्देह छैन। त्यहाँ हामी प्रतिस्पर्धा गरौँला काङ्ग्रेसका साथीहरूसँग। तपाईँहरूको उम्मेदवार छ, ठिक छ, स्वस्थ प्रतिस्पर्धा गरौँ, तपाईँहरूले सकेदेखि तपाईँहरू विजय गराउनुहोस्, तर हामी निश्चित छौँ हामी अमर तमुलाई विजय गराउँछौँ। तर केन्द्रीय प्रतिनिधि सभामा भने तपाईँहरूको उम्मेदवार छैन, भ्रममा नपर्नुहोस्। तपाईँहरूले त्यहाँ चाहिँ भने तपाईँहरूको उम्मेदवार पनि म नै हुँ भनेर ठानेर मतदान गर्नुहुनेछ भन्ने कुरामा म आशा गर्दै विशेष अनुरोध पनि गर्न चाहन्छु। र अन्तमा धेरै समय पनि गुजिसक्यो, आज निगालो काट्ने पनि दिन अरे भन्ने सुनेको छ। तपाईँहरू चाहिँ यो यस्तो हुँदाहुँदै पनि यति बस्नुभयो, यो चासो, यो रुचि तपाईँहरूको चाहिँ वामपन्थी गठबन्धनप्रति, राष्ट्र निर्माणप्रतिको ऐक्यबद्धता हो। त्यसको सम्मान गर्दै हर हमेसा तपाईँहरूको साथ रहेर सिङ्गो देशको विकासको नेतृत्व गर्ने, गोर्खा जिल्लाको विकासको नेतृत्व गर्ने र यो भूभागको पनि विकासको नेतृत्व गर्ने वचन दिँदै म तपाईँहरूसँग अहिले बिदा हुन्छु। धन्यवाद। लाल सलाम।